सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। संयुक्त राष्ट्रसंघ महासभाले म्यानमारका रोहिङ्ग्या समुदायका मुसलमान सहित अल्पसंख्यकमाथि मानवाधिकार हनन भएको ठहर गर्दै खेद प्रस्ताव पारित गरेको छ। महासभाद्वारा पारित प्रस्तावमा म्यानमार सरकारले देशका अल्पसंख्यकमाथि घृणा फैलाउने गतिविधिलाई प्रोत्साहन गरेको जनाउँदै त्यस्ता कार्य बन्द गर्न समेत आग्रह गरेको छ। बौद्ध मार्गीहरूको बाहुल्य रहेको म्यानमारमा सन् 2017मा सेनाले गरेको कारबाहीका कारण हजारौं रोहिङ्ग्याको ज्यान गएको थियो। सेनाको कारबाहीपछि म्यानमारका 7 लाख भन्दा बढी रोहिङ्ग्या समुदायका मुसलमानहरू भागेर बंगलादेश पुगेका थिए। म्यानमार सरकारले पनि अतिवादी जोखिम विरुद्ध सेनाले कारबाही गरेको बताउँदै आएको छ। एक स्वतन्त्र अन्तर्राष्ट्रिय कार्यदलले अध्ययन पश्चात पेश गरेको निष्कर्ष उल्लेख गर्दै राष्ट्रसङ्घीय महासभाले खेद प्रस्ताव पारित गरेको हो। कार्यदलको प्रतिवेदनमा म्यानमारका सुरक्षा फौजले गरेको दुर्व्यवहार तथा मानवाधिकार हननका घटनालाई अन्तर्राष्ट्रिय कानूनका आधारमा जघन्य अपराध भनिएको छ। प्रस्तावमा म्यानमारलाई देशका सबै अल्पसंख्यक समुदायको संरक्षण र मानवाधिकारबाट पीडितलाई न्याय हुने सुनिश्चित गर्न समेत आग्रह गरेको छ। राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रमध्ये 134ले प्रस्तावको पक्षमा मतदान गरेका थिए। बीबीसीका अनुसार 28 देशले मतदानमा भाग लिएनन् भने 9 विपक्षमा उभिए। राष्ट्रसङ्घ महासभाका प्रस्ताव कानूनी रूपमा बाध्यकारी नहुने भए पनि त्यसले विश्वको धारणाको प्रतिनिधित्व गर्ने ठानिन्छ। प्रस्ताव पारित भएसँगै म्यानमार सरकारमाथि अन्तर्राष्ट्रिय दबाव थपिएको छ। राष्ट्रसङ्घका लागि म्यानमारका राजदूत हाउ दो सुवानले राष्ट्रसङ्घबाट पारित प्रस्ताव मानवाधिकारवादी तथा सम्बन्धित मान्यताको दोहोरो मापदण्ड तथा आफू अनुकूलको विभेदकारी प्रयोगको अभूतपूर्व उदाहरण भएको बताएका छन्। उनका अनुसार राष्ट्रसङ्घीय प्रस्ताव म्यानमारमाथि अनावश्यक राजनैतिक दबाव दिन रचिएको दावी गरे। म्यानमारकी नेत्री तथा पूर्व नोबेल पुरस्कार विजेता आङ सान सुचीले डिसेम्बर महिनाको सुरुमा संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय अदालत आइसिजेमा मुलुक विरुद्ध लागेको नरसंहार आरोपको खण्डन गरेकी थिइन्। म्यानमार विरुद्धको मुद्दा अधुरो र गलत भएको बताउँदै उनले भनेकी थिइन्, राखिनेमा धेरै रोहिङ्ग्या बसोबास गर्थे तर उनीहरूमाथि अत्याचार भएको छैन। सुचीले लाखौं मानिसलाई राखिने राज्य छाड्न देशभित्रको आन्तरिक सशस्त्र द्वन्द्वले बाध्य पारेको दावी गर्दै आएकी छिन्। प्रत्यक्षदर्शीले आफ्नो बयानमा उल्लेख गरेका आत्महत्या, सामूहिक बलात्कार र नाबालिगलाई आगजनी गरिएका विषयमा भने उनले केही उल्लेख गरेकी छैनन्। पश्चिम अफ्रिकी देश द गाम्बियाले म्यानमार विरुद्ध मुद्दा आइसिसीमा पुर्याएको हो। उसले मुद्दाको सुनवाई नसकिएसम्म रोहिङ्ग्या मुस्लिम समुदायको संरक्षण गर्न विशेष कदम चाल्नुपर्ने माग गर्दै आएको छ। कम्युनिस्ट शासन रहेको क्युबामा 40 वर्षपछि पहिलो पटक प्रधानमन्त्री नियुक्त गरिएको छ। त्यहाँका राष्ट्रपति माइगल डियाज केनिलले पर्यटन मन्त्री म्यानुअल मोरेरो क्रुजलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। अघिल्लो वर्ष प्रधानमन्त्री पदलाई नयाँ संविधान अनुसारको कानून निर्माण गरेर पुनर्स्थापना गरिएको हो। प्रधानमन्त्रीमा नियुक्त भएका 56 वर्षीय मोरेरोले हालका राष्ट्रपतिमा निहित केही कार्यकारी अधिकार पाउने सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्रीलाई कार्यकारी अधिकार दिइने बताइए पनि क्युबामा क्युबियन कम्युनिस्ट पार्टी र त्यहाँको सेनाले नै मुख्य कार्यकारी भूमिका निर्वाह गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले दावी गरेका छन्। कम्युनिस्ट नेता फिडेल क्यास्ट्रोले 1959मा क्युबाको सत्तामा आएपछि उनले आफूलाई प्रधानमन्त्री घोषणा गरेका थिए। सन् 1976 कम्युनिस्ट पार्टीको अध्यक्ष र मुलुकको प्रमुख भएपछि क्यास्ट्रोले प्रधानमन्त्री पद हटाएका थिए। संसदमा तोडफोड तथा हिंसात्मक क्रियाकलाप गरेको आरोपमा मोन्टेनेग्रोका विपक्षी दलका सांसद पक्राउ परेका छन्। अधिकारीका अनुसार धार्मिक स्वतन्त्रता सम्बन्धी विवादास्पद कानून पारित भएपछि विपक्षी दलका सांसदले संसदभित्र विरोध तथा प्रदर्शन गरेका थिए। विधेयकमा विपक्षीहरूले संशोधन प्रस्ताव दर्ता समेत अस्वीकृत भएपछि उनीहरूले संसदको बैठक कक्षमै माइक तोडफोड गर्ने, अरू पार्टीका नेतालाई भौतिक आक्रमण गर्ने लगायतका हिंसात्मक गतिविधि गरेका थिए। त्यस लगत्तै 22 मध्ये 17 सांसदलाई पक्राउ गरिएको थियो। नयाँ कानूनमा समावेश गरिएको चर्च सम्बन्धी विषयलाई लिएर मोन्टेनेग्रोका सरकार पक्ष र विपक्षका बीचमा विवाद रहेको छ। कानून पारित भएपछि संसदमा बिहिबार रातिदेखि विवाद चर्केको थियो। विपक्षी दल डेमोक्रेटिक फ्रन्टका सांसदले विवादास्पद कानून पारित नगर्न दबाब दिएका थिए। नियन्त्रणमा लिएका विपक्षीहरू मिलान केजरेविक, अजिन्द्रा मण्डिक लगायत केहीलाई भने रिहा गरिएको छ। नागरिकता संशोधन ऐन र त्यसको विरोधमा विगत 3 सातादेखि भारतमा भइरहेको विरोध प्रदर्शनप्रति दक्षिण एसियाका वरिष्ठ अधिकारकर्मी, विश्लेषक, पत्रकार तथा लेखकहरूले
चासो व्यक्त गरेका छन्। बिहिबार एउटा वक्तव्य जारी गर्दै उनीहरूले नागरिकता संशोधन ऐन विभेदकारी भएको भन्दै त्यसप्रति असहमति र चासो व्यक्त गरेका हुन्। कुनै पनि धर्मनिरपेक्ष मुलुकले स्वदेशी हुन् वा विदेशी कुनै पनि नागरिकलाई धर्मका आधारमा विभेद गर्नु अस्वीकार्य हो, दक्षिण एसियाली स्वतन्त्र नागरिकका नाममा जारी विज्ञप्तिमा भनिएको छ। वक्तव्यमा शान्ति र आपसी समझदारीका लागि प्रयास गर्नुपर्ने पछिल्लो कानूनले दक्षिण एसियाली मुलुकहरूमा भूराजनैतिक विभाजनलाई थप गहिरो बनाउने जोखिम रहेको समेत उल्लेख गरिएको छ। त्यसैगरी देशव्यापी रूपमा लागू गर्ने घोषणा गरिएको राष्ट्रिय नागरिक पञ्जीकरण एनआईसी लाई लिएर पनि उनीहरूले गहिरो चासो जनाएका छन्। उनीहरूले भारतका लागि बरु सामाजिक न्यायालय लगायतका अन्य मुद्दाका तुलनामा नागरिकताको विषय प्रमुख समस्या नरहेको दावी गरेका छन्। यस्ता कार्यक्रमले विशेष गरी भारतको धर्मनिरपेक्ष संविधानको छहारी मुनि बस्दै आएका करिब 20 करोड भन्दा बढी मुस्लिमका लागि भयानक परिस्थिति सिर्जना गर्न सक्नेमा समेत उनीहरूले चिन्ता व्यक्त गरेका छन्। वक्तव्यका हस्ताक्षरकर्ताले भारत सरकारका यस्ता कदमले आर्थिक विकास र समानताको योजना मात्र नभई सम्पूर्ण दक्षिण एसियाका नागरिकमाथि पनि नराम्रो असर पर्ने समेत जनाएका हुन्। कमजोर भारतले मानवताका लागि प्रमुख चुनौतीका रूपमा देखिएका आणविक सशस्त्रीकरण, जलवायु सङ्कट, उच्च प्रविधियुक्त निगरानी तथा प्रदूषणको मार सामना गर्न सक्दैन वक्तव्यमा भनिएको छ। उनीहरूले भारत सरकारको अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशका हिन्दू, जैन, क्रिस्चियन र सिख शरणार्थीलाई नागरिकता दिने तर प्रताडना खेपिरहेका मुसलमान मध्येका पनि ठूलो संख्यामा रहेका अहमेदिया, सिया, हजारा विभिन्न समुदायलाई नागरिकता नदिने निर्णयमाथि पनि प्रश्न उठाएका छन्। तर शान्तिपूर्ण प्रदर्शनमा भएको हस्तक्षेपले भारतमा बहुसंख्यकहरू निर्णायक र असहिष्णुता बढ्दै गएको प्रमाणित गरेकोमा समेत दुःख व्यक्त गरिएको छ। सोमालियाको राजधानी मोगादिसुमा शनिबार भएको कार बम विस्फोटमा परि 76 जनाको मृत्यु भएको छ। बिहानको व्यस्त समयमा राजधानीको व्यस्त सडकमा रहेको सुरक्षा चेकपोस्टमा बम विस्फोट गराइएको बीबीसीले उल्लेख गरेको छ। मदिना अस्पतालका निर्देशक डाक्टर मोहम्मद युसुफले भने, हामीले अहिलेसम्म 76 शव सङ्कलन गरिसकेका छौँ। उनले मृतकको संख्या बढ्न सक्ने जनाए। सोमालियाका एक सांसद मोहम्मद अब्दिरजाकले मृत्यु हुनेको संख्या 90 भन्दा बढी भएको बताएका छन्। यद्यपि त्यसको पुष्टि भइसकेको छैन। उनका अनुसार मृत्यु हुनेहरूमध्ये अधिकांश विश्वविद्यालयका विद्यार्थी हुन्। सोमालियामा यसअघि यस्ता आक्रमण अल शबाब समूहले गर्ने गरेको भए पनि शनिबारको विस्फोटको जिम्मा कुनै समूहले लिएको छैन। अल कायदासँग सम्बन्धित अल शबाब इस्लामिक विद्रोही समूहले सोमालियामा 10 वर्षदेखि विद्रोह गर्दै आएको छ। सो समूहलाई सन् 2011 मा राजधानी मोगादिसुबाट लखेटिएको भए पनि देशका अन्य स्थानमा भने यसको नियन्त्रण कायमै छ। प्रत्यक्षदर्शीले बम विस्फोटसँगै घटनास्थलमा रक्तपात देखेको बताएका छन्। भारतका भावी चीफ अफ डिफेन्स स्टाफका रूपमा हेरिएका सेना प्रमुख बिपिन रावत राजनीतिक अभिव्यक्तिका कारण फेरि विवादमा तानिएका छन्। यही डिसेम्बर 31 मा अवकाश पाउन लागेका रावत बिहिबार दिल्लीमा आयोजित एक कार्यक्रममा विवादास्पद नागरिकता संशोधन ऐन र राष्ट्रिय नागरिक पञ्जीकरणका सम्बन्धमा गरेको टिप्पणीका कारण विवादमा तानिएका हुन्। उनको पछिल्लो टिप्पणी पदीय मर्यादाको खिलाफमा भएको भन्दै सार्वजनिक रूपमा आलोचना भएको छ। रावतले बिहिबार नागरिकता संशोधन ऐन र एआईसीलाई लिएर भइरहेको देशव्यापी विरोध प्रदर्शनप्रति संकेत गर्दै आगजनी र हिंसा फैलाउने भिडको नेतृत्व गर्ने नेता हुन नसक्ने बताएका हुन्। रावतको भनाई नागरिकता संशोधन ऐन र एनआरसीको विरोधमा विगत 3 सातादेखि देशव्यापी रूपमा भइरहेको प्रदर्शन प्रति लक्षित रहेको थियो। प्रदर्शनका क्रममा हालसम्म 25 भन्दा बढीको ज्यान गइसकेको छ भने ठूलो मात्रामा सार्वजनिक सम्पत्तिको क्षति भएको छ। खास गरी उत्तर प्रदेशमा गत शनिबार र आइतबार भएको प्रदर्शनमा चर्को हिंसा भएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार ती 2 दिनमा प्रदर्शनकारी र प्रहरी बीचको भिडन्तमा उत्तर प्रदेशमा मात्र 20 भन्दा बढीको मृत्यु भएको छ। आन्दोलनकारी र विपक्षी दलले प्रहरीमाथि अमानवीय ढङ्गले प्रदर्शनकारी र सर्वसाधारणमाथि कारबाही गरेको समेत आरोप लगाएका छन्। तर सरकारी पक्षले भने प्रहरीले आत्मरक्षा का लागि गोली चलाएको र प्रदर्शनकारीले कानून हातमा लिएर हिंसाजन्य कार्य गरेको आरोप लगाएको छ। आफ्नो सार्वजनिक अभिव्यक्तिका कारण रावत विवादमा आएको यो पहिलो घटना भने होइन। आफ्नो 3 वर्षीय कार्यकालमा बेला बखत राजनीतिक र अन्य विवादित अभिव्यक्तिका कारण रावतले सार्वजनिक आलोचना खेप्ने परिरहेको थियो। सेप्टेम्बर 5 देखि फैलिएको डढेलो घना जंगल, झारपाते, झरेका पात, सुकेका रुख तथा तीव्र गतिको हावाका कारण अस्ट्रेलियामा अनियन्त्रित बनेको छ। त्यसका साथै अत्याधिक गर्मी र बढ्दो तापक्रम पनि डढेलो फैलिनुको मुख्य कारण हो। गत अगस्तदेखि सुरु भएको डढेलोले अस्ट्रेलियाका अधिकांश राज्यमा जनजीवन प्रभावित पारेको छ।
सेप्टेम्बर 5 देखि फैलिएको आगलागीका कारण अस्ट्रेलियामा 2 जना अग्नि नियन्त्रक सहित 10 जनाको मृत्यु भइसकेको छ। तीमध्ये न्यू साउथ वेल्समा 8 र दक्षिण अस्ट्रेलियामा 2 जनाको मृत्यु भएको हो। न्यू साउथ वेल्सको रुरल फायर सर्भिसका अनुसार सो राज्यमा मात्र आगलागीका कारण 30 लाख हेक्टर बढी क्षेत्रफलमा क्षति पुगिसकेको छ। 873 घर जलेका छन् भने 2353 भौतिक संरचनामा क्षति पुगेको छ। त्यसबाहेक दक्षिण अस्ट्रेलिया, विक्टोरिया, क्वीन्सल्यान्ड, पश्चिम अस्ट्रेलिया, तास्मानिया लगायत राज्यमा समेत घर तथा भौतिक संरचनामा क्षति पुगेको छ। गर्मीयाम सुरु भएदेखि तापक्रम बढ्ने क्रममा निरन्तरता भएपछि डढेलो नियन्त्रणमा आउनुको साटो झन फैलिएको छ। डढेलो अनियन्त्रित बन्दै गएपछि उच्च गर्मीको समयमा झन ठूलो विपद आउन सक्ने भन्दै विज्ञले चिन्ता व्यक्त गरिरहेका छन्। अस्ट्रेलियामा करिब 150 वर्षदेखि डढेलोले दुःख दिँदै आएको छ। तर पनि यस वर्षको आगलागी अन्य वर्षको भन्दा फरक र डरलाग्दो भएको सञ्चार माध्यमले उल्लेख गरेका छन्। हाल डढेलो नियन्त्रणका लागि विभिन्न राज्यमा हजारौं अग्नि नियन्त्रक खटिएका भए पनि उनीहरूको प्रयास सफल हुन सकेको छैन। सरकारी तथ्याङ्क अनुसार अस्ट्रेलियामा 134 मिलियन हेक्टर जंगल छ। त्यसमध्ये करिब 2 मिलियन हेक्टर व्यावसायिक रूपमा लगाइएको जंगल हो। सरकारको जियो साइन्स विभागका अनुसार डढेलो फैलने त्यस्तै जंगलले सहयोग पुर्याउने गरेको छ। त्यसबाहेक मानवीय लापरवाहीका कारण डढेलो फैलने गरेको छ। रुखबाट झरेका पात, हाँगा र सुकेका रुखले डढेलो थप फैलने गरेको छ। यसैगरी तीव्र गतिको हावाले सल्केको आगोलाई थप फैलाउने गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको 15औं वार्षिक पत्रकार सम्मेलनमा प्रश्न सोधेको भन्दै एकजना सञ्चारकर्मीले जागिरबाटै बाहिरिनु परेको छ। यामल क्षेत्रको एक सरकारी टिभी च्यानलमा कार्यरत अलिसा यारोभस्कारले जागिर छाड्नु परेको बीबीसीले उल्लेख गरेको छ। यसबारे थप विवरण भने सार्वजनिक गरिएको छैन। उत्तर पश्चिम साइबेरियाको आर्कटिक यामल क्षेत्रमा अधिकारीहरूले राष्ट्रपति पुटिनलाई अलिसाले प्रश्न सोधेकोमा खुसी नभएको त्यहाँबाट प्राप्त समाचारहरूमा उल्लेख छन्। राष्ट्रपति पुटिनलाई पत्रकार सम्मेलनमा प्रश्न सोधेको भोलिपल्टै अलिसाले जागिरबाट राजीनामा दिएकी छन्। उनले आफ्नो राजीनामाको कारण भने व्यक्तिगत भएको भनेकी छन्। तर रुसका वेबसाइटहरूले पत्रकार अलिसालाई राजीनामा दिन बाध्य पारिएको उल्लेख गरेका छन्। भारतको हैदराबादमा 27 वर्षीय महिला पशु चिकित्सकलाई बलात्कारपछि हत्या गर्ने व्यक्तिलाई कडा कारबाहीको माग गरिएको छ। भारतीय सांसद जया बच्चनले सार्वजनिक स्थलमा राखेर मार्नुपर्ने माग गरिन्। सामूहिक बलात्कार र हत्याका घटनाको त्यस संसद बैठकमा विभिन्न राजनैतिक दलका सांसदले निन्दा गरे। हराइरहेकी ती पशु चिकित्सकको जलेको शरीर फेला परेपछि भारतभर विरोध भएको थियो। स्थानीय समयअनुसार साँझ 6 बजेतिर 27 वर्षीय ती महिला आफ्नो स्कुटरमा घरबाट निस्किएकी थिइन्। केही समयपछि उनको स्कुटर पञ्चर भएको र एक ट्रक ड्राइभरले सहयोग गर्न अघि सरेको जानकारी बहिनीलाई फोनबाट दिएकी थिइन्। त्यो जानकारीसँगै उनको मोबाइलको फोन लागेन। परिवारका सदस्यले खोजी सुरु गरे। महिला अधिकारका विषयमा एकजना प्रखर वक्ताका रूपमा रहेकी बलिउडकी पूर्व नायिका तथा हालकी भारतीय सांसद जया बच्चनले जस्तै भारतका धेरै नागरिकले यस्तो कानूनको माग गरे। पछिल्लो समय ती चिकित्सकमाथि भएको पाशविक हत्या र बर्बरताको खबर थाहा पाउने सबैले भारतमा बलात्कारीलाई मृत्युदण्डको सजाय हुनुपर्ने माग गर्दै आएका छन्। दक्षिणी राज्य तमिलनाडुकी एक सांसद विजिला सत्यनाथले पनि देश महिला तथा बालबालिकाका निम्ति प्रतिदिन असुरक्षित बन्दै गएको बताएका थिए। अपराधी पुरुषलाई डिसेम्बर 31 अगावै फाँसी दिनुपर्छ नत्र ढिलो हुने उनको माग थियो। यद्यपि त्यस घटनाका क्रममा समातिएका 4 व्यक्ति प्रहरीले जारी गरेको अनुसन्धानका सिलसिलामा नै मारिएका थिए। ती जस्ता आपराधिक घटनाहरू बाहिर आए पश्चात बलात्कारीमाथि कडाभन्दा कडा कानूनको माग गरिएको भए पनि त्यस्तो हुन सकिरहेको छैन। यसै चर्चा भारतमा पनि यस वर्ष चल्यो। महिला विरुद्ध हिंसाका विभिन्न चर्चित घटनाका सार्वजनिक रूपमा चर्को आक्रोश देखिए पनि भारतमा बलात्कार तथा हिंसाका घटनामा कमी आएको छैन। यता यो चर्चा चलिरहेका बेला केही हप्ता मात्र अघि भारतीय जनता पार्टी नेता तथा उत्तर प्रदेश विधानसभाका सांसद कुलदीप सिंह सेंगरलाई बलात्कारको अभियोगमा दिल्ली अदालतले 25 लाख जरिवाना र आजीवन कारावासको सजाय सुनाएको छ। श्रोता तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना, प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। व्हाट्सएपले आइफोन प्रयोगकर्ता लक्षित गरेर नयाँ भर्जनको बेटा भर्जन जारी गरेको छ।
आइफोन प्रयोगकर्ताले केही महिनामा यसको प्रयोग गर्न पाउने भएका छन्। iOS 13 भर्जनका प्रयोगकर्तालाई बढी लाभदायक हुने फिचर यसमा राखिएका छन्। iOS को अपरेटिङ सिस्टमको 13औं संस्करणमा अहिले नै लो डाटा मोड भन्ने फिचर छ र WhatsAppले सोही फिचरसँग मिल्ने गरी आफ्नो फिचर राखेको छ, जसका कारण WhatsApp निकै कम डाटा वा स्लो इन्टरनेटको प्रयोगबाट पनि काम गर्न सक्नेछ। सोशल मिडिया कम्पनी फेसबुकको मेसेन्जर तथा मेसेन्जर लाइट एपमा खाता खोल्नका लागि अबदेखि फेसबुक अकाउन्ट अनिवार्य भएको छ। फेसबुक मेसेन्जरमा अहिलेसम्म आफ्नो फोन नम्बरबाट समेत साइन अप गर्न सक्ने सुविधा थियो र फेसबुक अकाउन्टसँग मेसेन्जरलाई आबद्ध गर्ने बाध्यता थिएन। तर अब चाहिँ मेसेन्जरमा नयाँ अकाउन्ट खोल्नका लागि आफ्नो फेसबुक अकाउन्टसँग मेसेन्जरलाई जोड्नै पर्नेछ। फेसबुकले लागू गरेको नयाँ नियम केवल मेसेन्जरका नयाँ प्रयोगकर्ताका लागि मात्रै रहेको बताइएको छ, अर्थात् यसअघि नै फोन नम्बरको सहयोगमा मेसेन्जरमा खाता खोलेका प्रयोगकर्ताहरू यो नयाँ परिवर्तनबाट प्रभावित हुने छैनन्। त्यसैले फोन नम्बरबाट मेसेन्जरमा साइन अप गर्ने पुराना प्रयोगकर्ताहरूले आफ्नो मेसेन्जरलाई फेसबुक एकाउन्टसँग लिङ्क गर्नु आवश्यक छैन। यद्यपि पुराना मेसेन्जर प्रयोगकर्ताका लागि नयाँ नियम लागू नहुने फेसबुकले बताए तापनि कतिपय पुराना मेसेन्जर प्रयोगकर्ताहरूले फोन नम्बरबाट मेसेन्जरमा लगइन गर्न समस्या उत्पन्न हुन थालेको गुनासो गरिरहेका छन्। तर यस्तो समस्या फेसबुकले लागू गरेको नयाँ नियमका कारण भन्दा पनि बगका आधारमा उत्पन्न भएको हुन सक्ने बताइएको छ। फेसबुकले आफ्ना मुख्य एपहरू फेसबुक, मेसेन्जर, व्हाट्सएप तथा इन्स्टाग्रामलाई एकीकृत गर्ने योजना बनाइरहेको खबर केही समय अघि सार्वजनिक भएको थियो। पछिल्लो पटक उसले लागू गरेको नयाँ नियम फेसबुकको सोही योजनाको एक भाग रहेको कतिपयले अनुमान गरेका छन्। अहिले व्हाट्सएपका प्रयोगकर्ता 1.5 अर्ब छन् भने मेसेन्जर र इन्स्टाग्रामका प्रयोगकर्ता क्रमशः 1 अर्ब 30 करोड र 1 अर्ब रहेका छन्। फेसबुकले आफ्नै अपरेटिङ सिस्टम निर्माण गर्ने भएको छ। आफ्ना प्रतिस्पर्धी कम्पनी गुगल र एप्पलसँगको निर्भरता हटाउन फेसबुकले यस्तो योजना अघि सारेको हो। यसलाई फेसबुकका प्रवक्ताले पनि पुष्टि गरेका छन्। फेसबुकले निर्माण गरेको अपरेटिङ सिस्टम भविष्यका प्रविधिमा बढी केन्द्रित हुनेछ। यो अपरेटिङ सिस्टम बढी अगुमेन्टेड रियालिटी ग्लासेस जस्ता भविष्यमा आउन सक्ने उत्पादनमुखी हुनेछ। फेसबुकले सफ्टवेयर सहितका यस्ता ग्लास निर्माण गर्ने योजना यसअघि नै बताएको भए पनि यसको तयारीबारे सार्वजनिक गरेको थिएन। फेसबुक मोबाइल डिभाइस निर्माणको योजना अघि बढाउन असफल रह्यो। आफ्नो एप गुगल र iOS अपरेटिङ सिस्टममा बन्द भएको अवस्थामा फेसबुकले आपतकालीन योजना पनि तयारी अवस्थामा राखेको छ। यसलाई प्रोजेक्ट अक्सिजनका रूपमा नाम दिइएको छ। एक समय थियो जब सानो आकारका स्मार्टफोनको ट्रेन्ड बढिरहेको थियो र कम्प्याक्ट ग्याजेटहरूको माग तीव्र थियो। अहिले चाहिँ ठुलो स्क्रिनवाला डिभाइसको ट्रेन्ड छ। तथापि एउटा चिनिया कम्पनीले चाहिँ विश्वकै सबैभन्दा सानो आकारको ल्यापटप तयार गरेको छ। टेक क्रन्चको एक रिपोर्ट अनुसार यो टच प्याड युक्त विश्वको सबैभन्दा सानो आकारको ल्यापटप हो। चिनिया कम्पनी म्याजिक बेनले निर्माण गरेको सो ल्यापटपको नाम म्याग 1 हो। यो ल्यापटपको साइज A5 कागजको भन्दा पनि सानो छ, अर्थात् यसको लम्बाइ 20.7 सेन्टिमिटर, चौडाइ 14.6 सेन्टिमिटर र मोटाइ 1.8 सेन्टिमिटर छ। यो ल्यापटपको वजन 700 ग्राम रहेको छ। म्याग 1 मा एप्पलको म्याकबुकमा भन्दा धेरै पोर्ट्स रहेका छन्। यसमा 3वटा फुल साइज USB, 3.0 पोर्ट टाइप C कनेक्टर, माइक्रो SD कार्ड रिडर, एउटा अडियो सकेट तथा एउटा माइक्रो HDMI पोर्ट रहेको छ। म्याग 1 अल्ट्रा पोर्टेबल ल्यापटपको मूल्य गियरबेस्टमा $790 रहेको छ। समाचार अनुसार यो एउटा सानो, हलुका, पातलो तर शक्तिशाली डिभाइस हो। यसमा अत्याधुनिक इन्टेल कोर M3 8100Y CPU रहेको छ। यस्तै 16 GB र्याम तथा 512 GB को इन्टरनल स्टोरेज रहेको छ। ल्यापटपको टच स्क्रिन डिस्प्लेको रेजुलेसन 2560 गुणा 1600 पिक्सेलको रहेको छ। निकै सानो हुनुका बावजुद पनि यो ल्यापटपमा शक्तिशाली 30 एम्पियर आवर क्षमताको ब्याट्री राखिएको छ। यो ब्याट्रीले 7 घण्टाको ब्याकअप दिन्छ। यो ल्यापटपलाई टाइप C कनेक्टरको सहयोगमा कुनै पनि पावर बैंकबाट समेत चार्ज गर्न सकिन्छ। यद्यपि यो ल्यापटपमा वेब क्याम छैन र यसमा 360 डिग्री हिन्ज र एक्टिभ पेन सपोर्ट पनि उपलब्ध छैन।
प्रविधि कम्पनीका लागि हरेक देशको कानून भन्नु जटिल काम बन्दै आएको छ। गत साता मात्रै फ्रान्सको एक सरकारी निकायले गुगललाई 15 करोड युरो जरिवाना तिराउने निर्णय गरेको छ। फ्रान्समा प्रतिस्पर्धाको विषयमा अनुगमन गर्ने निकायले गुगलको विज्ञापन प्रष्ट नभएको भन्दै जरिवाना स्वरूप यो रकम तिराउने भएको हो। फ्रान्स सहित युरोपेली मुलुकहरूले आफ्ना छुट्टै कानून र संयुक्त कानून GDPR मार्फत प्रविधि कम्पनीलाई कडाई गर्दै आएका छन्, जसका कारण प्रविधि कम्पनीहरू युरोपमा निरन्तर जरिवानामा पर्दै आएका छन्। अघिल्लो महिना मात्र 4 वर्ष अघिको आर्थिक मुद्दामा गुगलले फ्रान्सको सरकारी निकायलाई 1 अर्ब युरो तिर्नु परेको थियो। भारतमा नरेन्द्र मोदी सरकार विरुद्धको आन्दोलन हिंसात्मक बन्दै जाँदा दिल्ली र उत्तर प्रदेश सहित कतिपय राज्यका धेरै जिल्लामा इन्टरनेट सेवा बन्द गरिएको छ। नागरिकता संशोधन कानून विरुद्धको आन्दोलन चर्किँदै जाँदा हिंसा भड्किएपछि शुक्रबार उत्तर प्रदेशका 21 जिल्लामा इन्टरनेट सेवा बन्द गरिएको समाचार एजेन्सीहरूले जनाएका छन्। मुस्लिम बाहुल्य जिल्लाहरूमा इन्टरनेट सेवा बन्द गरिएको छ। उत्तर प्रदेश प्रहरीका DGP OP सिंहले राज्यमा कानून व्यवस्था लागू गर्न र सामाजिक सञ्जालबाट हिंसा भड्काउन खोज्नेहरूको उद्देश्य पूरा हुन नदिन इन्टरनेट सेवा बन्द गरिएको बताएका छन्। स्थिति सामान्य भएपछि इन्टरनेट पुनः सञ्चालन हुने सरकारले जनाएको छ। नागरिकता कानून संशोधन विरुद्ध सबैभन्दा ठूला हिंसात्मक प्रदर्शन उत्तर प्रदेशमा भइरहेका छन्। यस क्रममा केही व्यक्तिको मृत्यु भइसकेको छ। इन्डियन एक्सप्रेसका अनुसार एक साताभित्र 16 जनाको मृत्यु भएको छ। यी मध्ये 14 जनाको गोली लागेर मृत्यु भएको र अन्य 2 को भागदौडमा ज्यान गएको बताइएको छ। मृत्यु हुनेमा 8 वर्षीय बालक पनि छन्। मर्नेहरू सबै मुस्लिम हुन्। भारतीय प्रहरीले पछिल्लो पटक हिंसात्मक झडप र मृत्युका भिडियो तथा फोटो कन्टेन्ट सामाजिक सञ्जाल मार्फत भाइरल हुन थालेपछि तिनीहरूमा समेत निगरानी बढाएको छ। भारतमा इन्टरनेट सेवा बन्द भएको यो पहिलो पटक भने होइन। हालैको आन्दोलनका क्रममा राजधानी दिल्लीमै पनि सेवा अवरुद्ध पारिएको थियो। विश्वभरमै इन्टरनेट सेवा बन्द गराउने मुलुकमा भारत अग्रणी छ। बितेका 5 वर्षको बीचमा भारतमा 200 पटक भन्दा बढी इन्टरनेट सेवा अवरुद्ध भइसकेको छ। जब सामाजिक आन्दोलन चल्छ त्यति बेला भारत सरकारले इन्टरनेट बन्द गराउँछ। सन् 2015 मा 14 पटक भएको इन्टरनेट बन्द 2016 मा 31 पटक भयो। यस्तै सन् 2017 मा 79 पटक र 2018 मा 134 पटक इन्टरनेट बन्द गराइएको समाचार एजेन्सीहरूले जनाएका छन्। सन् 2019 मा हालसम्म 91 पटक इन्टरनेट बन्द गराइएको छ। तीमध्ये 55 पटक जम्मू कश्मीरमा मात्र बन्द गरिएको छ। इन्टरनेट सेवा बन्द गर्नेमा भारतपछि पाकिस्तान, इराक, यमन, इथियोपिया, बङ्गलादेश र रुस पर्छन्। भारतमा हालै सर्वोच्च अदालतले अयोध्यामा राम मन्दिर बनाउन अनुमति दिने फैसला लगत्तै पनि इन्टरनेट सेवा बन्द गरेको थियो। सन् 2019 मा प्रविधिको नयाँ आविष्कार धेरै भएन, तर यो वर्ष प्रविधिका हिसाबले रोचक भने रह्यो। प्रविधिको ठूलो आविष्कार भन्दा पनि प्रविधिको लडाईका कारण यो वर्षको सम्झना लायक रह्यो। तर आगामी वर्ष भने योभन्दा स्थिति फरक हुनेछ। कुन नयाँ प्रविधि आविष्कार होलान् भनेर त अनुमान गर्न सकिन्न, तर अहिले विकासक्रममा रहेका प्रविधिले कस्तो फड्को मार्लान् भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। अहिलेकै विकासक्रमलाई आधार मान्ने हो भने आगामी वर्ष 5G विकासको वर्ष हुनेछ। चीन, अमेरिका, बेलायत सहित अधिकांश देशले यसको विकासका लागि गरेको लगानी र 5G विकासका लागि प्रविधि कम्पनीले देखाएको चासोका कारण पनि आगामी वर्ष 5G विस्तारको वर्ष हुने अनुमान गर्न सकिन्छ। 5G ले मोबाइल प्रविधिलाई द्रुत बनाउने मात्र नभई यसले अन्य सम्भावनाको ढोका समेत खोल्नेछ। अहिले चलनमा रहेका 4G प्रविधि भन्दा निकै द्रुत गति हुने भएकाले 5G ले प्रविधिको प्रयोगलाई बढावा दिनेछ। स्वास्थ्य र यातायातदेखि हरेक क्षेत्रमा इन्टरनेटको भूमिकालाई यसले बढावा दिनेछ। सन् 2019 भरि चिनिया कम्पनी हुवावे र अमेरिकी सरकार बीच तथा अमेरिकी कम्पनी बीचको सम्बन्ध चिसोपन भए यसले प्रविधिको प्रतिस्पर्धालाई थप बढाउनेछ। अमेरिकी कम्पनी गुगलको स्वामित्व भएको एन्ड्रोइड अपरेटिङ सिस्टम प्रयोग गरिरहेको चिनिया कम्पनीले भविष्यमा आफ्नै सफ्टवेयर इकोसिस्टम बनाउने घोषणा गरेको छ। यसले संसारभरका डेभलपरलाई सम्भावनाको थप ढोका खोल्नेछ नै। यो बाहेक प्रयोगकर्तालाई नयाँ अनुभव दिने विषयमा पनि प्रतिस्पर्धा हुनेछ र यसको फाइदा प्रयोगकर्ताकै लागि बढी हुने अनुमान गर्न सकिन्छ। पछिल्ला वर्षमा विकासमा भएका नयाँ प्रविधि मोबाइलमा बढी केन्द्रित छ। 5G त्यसको एउटा उदाहरण हो, तर स्मार्टफोन आफै पनि बोरिङ हुँदै गएको छ। स्मार्टफोनहरू क्यामेरा केन्द्रित हुँदै गएको र प्रयोगकर्तालाई नयाँ लाग्ने खालका फिचर कम हुन थालेको गुनासो सर्वत्र छ। यद्यपि सस्ता र महँगा फोनको विकल्प बजारमा धेरै छन्। यस्तै बोरिङ स्मार्टफोनलाई आकर्षक बनाउन सक्ने अर्को प्रविधि पट्याउन मिल्ने वा लचकदार स्क्रिन पनि हो। यो प्रविधि मोबाइलमा मात्र नभएर
भएर टेलिभिजन स्क्रिनमा प्रयोग हुन सक्ने अधिकांश डिभाइसका लागि उपयोगी हुन सक्छ। तर स्मार्टफोनका लागि यसको बढी नै उपयोगिता हुन्छ, किनकि स्मार्टफोन प्रयोगकर्ताको खल्तीमा रहने वस्तु हो। आफ्नो साथमा हुने चीज जति आकर्षक भए प्रयोगकर्ता उति नै खुसी हुनेछन्। यो वर्ष पत्याउन मिल्ने स्क्रिनका लागि धेरै उत्साहप्रद भएन। यो वर्ष भएका गल्तीका कारण अर्को वर्ष यो सुधारिने र धेरै उपयोगी प्रविधि बन्ने अनुमान गर्न सकिन्छ, किनकि अधिकांश स्मार्टफोन निर्माता यसका लागि इच्छुक छन् र प्रयोगकर्ताको रुचि पनि यसमा छ। पत्याउन मिल्ने खालको स्मार्टफोनमा प्रयोगकर्ताको रुचि कति छ भन्ने कुरा स्यामसङ फोल्डको उदाहरणबाट पनि थाहा हुन्छ। यो वर्ष स्यामसङले फोल्डेबल फोनको सुरुवात गर्ने बित्तिकै अर्डर सकिएको थियो। यद्यपि स्यामसङका लागि यो सुखद अनुभूति हुन सकेन। फोनमा समस्या देखिएपछि उसले धेरै आलोचना खेप्नु पर्यो। $2000 भन्दा बढी मूल्य पर्ने फोनमा उपभोक्ताले देखाएको रुचिले यसको भविष्य छ भन्ने संकेत गर्छ। फोल्डेबल स्क्रिन भएको फोन निर्माणका लागि एप्पलले प्याटेन्ट राइट दर्ता गरिसकेको छ भने हुवावे, साओमी, मोटोरोला जस्ता कम्पनीले यसको अनुसन्धान र विकास गरिरहेका छन्। यो प्रविधिले सफलता हात पारेमा स्मार्टफोनहरू कहिले साना र आवश्यकता अनुसार ठूला बनाएर बोक्न र काम गर्न मिल्नेछ। भविष्य कसलाई के थाहा। ल्यापटप न मोबाइल जसरी पत्याउन मिल्ने पो हो कि यो बाहेक साना स्याटेलाइट पनि आगामी वर्ष चर्चाको विषय हुनेछन्। साना स्याटेलाइट राख्ने अमेरिकी टेस्लाको योजनामा अन्य कम्पनी पनि सामेल भइसकेका छन्। आधा दर्जन कम्पनीले अन्तरिक्षको तल्लो तहमा साना खालका स्याटेलाइट राखेर द्रुत गतिको इन्टरनेट वितरण गर्ने लक्ष्य राखेका छन्। यस्ता स्याटेलाइट सस्ता त हुन्छन् नै, स्याटेलाइटको व्यापकताले इन्टरनेटको पहुँच र गतिलाई पनि धेरै माथि लैजानेछ। यद्यपि सन् 2020 सम्म यस्ता स्याटेलाइटको विस्तार र परीक्षण वर्ष हुनेछ। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।